So here I am with the next budget phone. Yes, HMD Crest Max जसको मूल्य नेपाली बजारमा 22,979 रुपैयाँ तोकिएको छ। यो फोनले तपाई हामी सबैले रुचाएको ब्रान्ड Nokia को लेगेसी बोकेको पक्कै छ, as this phone is from the makers of Nokia. साधारण तरिकाले बुझ्दा HMD Human Mobile Devices ले Nokia को फोनहरू बनाउने गर्थ्यो। Also, HMD ब्रान्ड का फोन आफै पनि हाई रिपेयरेबिलिटी को नामले चिनिन्छ, एज तपाईले फोनको ब्याट्री, स्क्रिन वा अरु केही पार्ट पुर्जा बिग्रेको खण्डमा आफैले पनि सजिलैसँग रिपेयर रिप्लेस गर्न सक्नुहुन्छ। सो फीचर्स, स्पेक वाइज ओभरअल फोन के कस्तो छ त जान्ने छौं यो भिडियोमा। लुक्सको कुरा गर्दा अहिलेको ट्रेन्डी डिजाइनमै आएको छ फोन, हेर्न सक्नुहुन्छ। यसमा प्रयोग भएको ब्याक प्यानलले फोनलाई प्रिमियम टच दिएको छ, feels enough smooth. Dual camera setup has minimal camera bump, build quality पनि प्राइसी नै फिल हुन्छ। कन्सोल डिस्प्लेको साथमा आएको फोनले 6.67 इन्च FHD प्लस OLED डिस्प्ले अफर गरेको छ, जसमा 90 हर्ट्ज को रिफ्रेश रेट पाउन सक्नुहुन्छ। क्यामेरा तर्फ 64 मेगापिक्सल को मेन क्यामेरा, 5 मेगापिक्सल को अल्ट्रा वाइड क्यामेरा पाउनुहुन्छ एन्ड 2 मेगापिक्सल को डेप्थ सेन्सर अवेलेबल छ। अल्सो सेल्फी को लागि 50 मेगापिक्सल को फ्रन्ट क्यामेरा दिएको छ। यो फोनबाट लिएको फोटोज लुक्स लाइक दिस। पिक्चर्सहरु कस्तो लाग्यो त कमेन्ट गर्न सक्नुहुन्छ। इनफ लाइट कन्डिसनमा फोटोज लुक गुड, जुम गर्दा भने फाटिन्छ। 64 मेगापिक्सल को क्यामेरामा आई एक्सपेक्ट अ लिटल मोर। 50 मेगापिक्सल को क्यामेराबाट लिएको सेल्फी भने ब्राइट लाइट भएको बेलामा प्लिजिङ नै देखिरहेको छ। तपाईले यो फोनबाट लिएको पोर्ट्रेट, अल्ट्रा वाइड फोटो पनि स्क्रिनमा देख्न सक्नुहुन्छ। भिडियो तर्फ फोनको ब्याक तथा फ्रन्ट क्यामेराबाट 30 fps मा 1080 पिक्सल सम्मको भिडियो खिच्न सकिन्छ। यसबाट क्याप्चर गरिएको भिडियो पनि you can see in the screen. स्टेबल पक्कै छैन, तर लाइट पुगेको केसमा भिडियो क्वालिटी राम्रै मान्न सकिन्छ। तपाईलाई सोशल मिडियातिर पोस्ट गर्न, आफ्नो ब्युटिफुल मेमोरी क्याप्चर गर्न फोनले राम्रै साथ दिन्छ। यसबाहेक क्यामेरामा अरु नर्मल मोड, पोर्ट्रेट, स्लो मोसन लगायत पनि पाउनुहुन्छ। लाइकवाइज ब्युटिफाई र केही इफेक्ट्सको अप्सन पनि पक्कै छ। मुभिङ टुवर्ड्स द प्रोसेसर, फोनमा UNISOC T760 चिपसेट उपलब्ध गराइएको छ, जुन बजेट फ्रेन्डली चिपसेट हो भने नर्मल तथा एभ्रीडे युजको लागि राम्रो नै छ। हामीले नर्मल गेम्स खेलेका थियौं, स्मुथली नै रन भएको थियो। बाँकी सोशल मिडिया ब्राउजिङ, मल्टिटास्किङ, वेब सर्फिङ लगायत गर्दा खासै केही प्रब्लम छैन। धेरै हेभी काम भने आई डोन्ट सजेस्ट विथ द फोन। यो फोनमा एन्ड्रोइड भर्सन भने 14 अवेलेबल गराइएको छ। फोनको UI युजर फ्रेन्डली छ, यु क्यान इजिली गेट युज टु, इभन नन टेक व्यक्तिले पनि फोन सजिलैसँग चलाउन सक्नुहुन्छ। कस्टमाइजेसनको हकमा भने लिमिटेड वालपेपरको अप्सन मात्र पाउनुहुन्छ। आई वाज लुकिङ फर एज प्यानल, जुन अहिले फोनमा बेसिक जस्तै नै छ, तर मैले फोनमा चाहिँ भेटिनँ। सो यस, वी हेभ भेरी लिमिटेड अप्सन इन टर्म्स अफ दिस थिङ्स। ब्याट्री यो फोनले डिसेन्ट अफर गरेको छ, एन्ड द्याट इज 5000 mAh क्यापेसिटी, एन्ड चार्जिङको लागि 33 वाटको फास्ट चार्जिङ उपलब्ध गराइएको छ। तपाईले नर्मल युजमा फोन 1.5 डे जति नै चलाउन सक्नुहुन्छ, एन्ड फोनलाई फुल चार्ज गर्न पनि लगभग 1.5 घण्टा जति नै लाग्छ। एन्ड यस, फोनले टाइप सी केबल सपोर्ट गर्छ फर चार्जिङ। ब्याट्रीमा फोनको खासै कम्प्लेन छैन। स्टोरेजको कुरा गर्दा दिस फोन अफर्स 8GB ऱ्याम, लाइकवाइज इन्टरनल स्टोरेज भने 256GB को पाउनुहुन्छ, जुन फोन सामान्य तरिकाले चलाउने, फोटोज भिडियोज खिच्नेहरूको लागि पर्याप्त नै छ। एन्ड दिस इज द सोलो भेरिएन्ट अवेलेबल फर नेपाल। कनेक्टिभिटीको लागि यसमा तपाईले डुअल ब्यान्ड वाइफाई, डुअल सिम, ब्लुटुथ भर्सन 5 लगायत पाउनुहुन्छ। रेडियो सुन्न पनि मन पराउनुहुन्छ भने 3.5mm को ज्याक पनि फोनमा अवेलेबल छ। सेक्युरिटीको लागि तपाईले पिन, पासवर्ड, साइन माउन्टेड फिंगरप्रिन्ट लगायत पाउनुहुन्छ। वेल, ओभरअलमा भन्नुपर्दा फोन चिटिक्क परेको लुक्समा सार्वजनिक भएको छ, विथ ब्युटिफुल कलर। ब्याट्री डिसेन्ट पाउनुहुन्छ, क्यामेरा क्वालिटी पनि सोशल मिडिया रेडी भन्दा फरक पर्दैन, पर्फर्मेन्स पनि प्राइस हेरेर राम्रो नै मान्न सकिन्छ।
फेरि पनि भन्छु यो फोनको प्राइस नेपाली बजारमा 22,979 रुपैयाँ कायम गरिएको छ एन्ड कलर पनि नेपालमा यही ब्युटिफुल डिप पर्पल मात्र अवेलेबल छ। सो तपाईलाई पनि 25,000 भन्दा कममा सबै फिचर्स भएको एउटा डिसेन्ट फोन चाहिएको छ भने HMD Crest Max 5G लाई आफ्नो चोइस लिस्टमा अटाउन सक्नुहुन्छ। वेल HMD Crest Max 5G को बारेमा बनाएको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आज भने म उस्मा बिदा हुन्छु। नमस्कार।